स्थानीय तहको रिक्त 44 पदको उपनिर्वाचन हुँदै गर्दा सबैको नजर काठमाडौँमा परेको छ। काठमाडौँको कृतिपुर नगरपालिकाको मेयरसँगै काठमाडौँ महानगरपालिकाको वडा 16 वडा अध्यक्षमा पनि धेरैको चासो छ। स्वतन्त्र रूपमा निर्वाचित भएका मेयर बालिन शाहको क्षेत्र भएकाले पनि यस क्षेत्रको अलि बढी चर्चा भएको हो। यहाँ 8 राजनीतिक दल र 11 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि उम्मेद्वारी फिर्ता लिने समय भने बाँकी नै रहेको छ। निर्वाचन आयोगले मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारी फिर्ता लिने समय तोकेको छ। काठमाडौँ 16 बागडोर सम्हाल्न नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका दल र केही स्वतन्त्र उम्मेद्वारहरू बीच रस्साकसी छ। यो वडा कङ्ग्रेसको पकड क्षेत्र मानिन्छ। यसअघि पनि कङ्ग्रेसका नेता मुकुन्द रिजाल 2 पटक निर्वाचित भएका थिए। गत वर्ष भदौमा रिजालको निधन भएपछि अहिले यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो क्षेत्रका मतदाताले लगातार 2 कार्यकालका लागि रिजाललाई निर्वाचित गरेको हुँदा उनको निधनले क्षति बिहोरेको कङ्ग्रेस विरासत जोगाउने प्रयासमा छ। कङ्ग्रेसले काठमाडौँ 16 वडा अध्यक्षमा देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। यता नेकपा एमाले भने यस पटक पनि पुरानै उम्मेद्वार लक्ष्मी रतन तुलाधरलाई उठाएको छ। कार्तिक 21 गते नै सर्वसम्मतले एमाले तुलाधरलाई उम्मेद्वार बनाएर मैदानमा पठाएको हो। 2079 निर्वाचनमा तुलाधर कङ्ग्रेसको उम्मेद्वार स्वर्गीय रिजालसँग 709 मतान्तरले पराजित भएका थिए। रिजालले 4019 मत सहित निर्वाचित हुँदा तुलाधरले 3310 मत पाएका थिए। त्यसैले यस उपनिर्वाचनमा जित निकाल्दै कङ्ग्रेससँग बदला लिने एमालेको दाउ छ। यसको अघिको निर्वाचनमा कङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिल्दा छिनो मतान्तरले हारेको एमाले कङ्ग्रेसको भत्काउन जोडतोडका साथ लागेको छ। यस पटक आफूहरूको मत सुनिश्चित भएको एमालेको दावी छ। पराजित भए पनि निरन्तर मतदाताको हक हितका लागि आवाज उठाइरहेको हुँदा आफ्नो व्यक्तित्वले पनि निर्वाचनमा सहयोग गर्ने तुलाधरको दावी छ। महानगरको 16 वडा भनेको सबभन्दा ठुलो वडाको हैसियतले कुरा गर्नुपर्दा हामीले महानगरलाई नै एउटा चाहिँ लिडिङ रोल खेल्ने, एउटा नेतृत्वदायी भूमिका खेल्न सक्ने वडा, यो क्षेत्रफल र जनसङ्ख्या आधारमा, त्यो आधारमा हामीले कुरा गर्दाखेरि यो महानगरलाई हामीले यो हाम्रो वडालाई चाहिँ एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि व्यवस्थित गर्ने र विकास निर्माणको आधार चाहिँ हाम्रो चाहिँ भित्री सहर र बाहिरी सहर दुवै भाग चाहिँ हाम्रो 16 वडामा पर्ने भन्ने भएको हुनाले यो भित्री सहरको विकास निर्माणको बाटो र बाहिरी सहरको विकास निर्माणको बाटो फरक छ फेरि, र उहाँहरूको चाहिँ त्यो फरकलाई चाहिँ हामीले स्थानीय व्यक्तिहरूसँगै, स्थानीय नागरिकहरूसँगै बसेर कुन ठाउँमा कस्तो योजना गर्ने र त्यो आएको योजनालाई हामीले एउटा चाहिँ आन्तरिक छलफलबाट, एउटा चाहिँ वडाको आन्तरिक छलफलबाट व्यवस्थित गरेर लानलाई चाहिँ हामी चाहिँ एउटा हामी योजनाबद्ध रूपले अगाडि बढेको छौँ। 2 पटक 100 वडाबाट अध्यक्ष बनेर पूर्व राज्य मन्त्री समेत बनिसकेका रामवीर मानन्दरको कारवाही फुकुवा र एकीकृत समाजवादीमा गएकाहरू पनि आफ्नै पुरानो घर फर्किएको हुँदा यस पटक जित्नेमा एमाले ढुक्क बनेको छ। गत स्थानीय तहको निर्वाचनमा एमालेबाट यस वडामा 4 सदस्य निर्वाचित भएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट मीनबहादुर मानन्दर, राष्ट्रपाबाट रोजिना श्रेष्ठ उम्मेद्वार बनेका छन्। गत स्थानीय तहको निर्वाचनमा 1589 मतसहित तेस्रो बनेको नेकपा यसको यस पटक माओवादीको सहयोगमा पहिलो बन्ने दाउमा छ। माओवादी र एकीकृत समाजवादीले काठमाडौँमा तालमेल गरेका छन्। सहमति अनुसार काठमाडौँको कृतिपुर नगरपालिकामा मेयरमा माओवादी उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादीले सघाउनेछ र काठमाडौँ 16 वडा अध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार मीनबहादुर मानन्दरलाई माओवादीले समर्थन गरेको छ। सोही कारण यस क्षेत्रमा नेकपा यस निर्वाचन जित्ने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएको छ। त्यसै गरी नेपाल मजदुर किसान पार्टी नेमकिपाका निहुज महर्जनलाई उम्मेद्वार बनाएको छ। 23 वर्षीय महर्जन सबैभन्दा कान्छो उम्मेद्वार समेत हुन्। भक्तपुरमा मात्रै प्रभाव क्षेत्र मानिएको नेमकिपाले काठमाडौँ 16 सबैभन्दा कान्छो उम्मेद्वारलाई उठाएको हो। दलहरू बीच काठमाडौँ 16 उपनिर्वाचन रोचक प्रतिस्पर्धा बन्ने देखिँदा काठमाडौँ महानगरको नेतृत्व गरिरहेका स्वतन्त्र मेयर बालिनले कसलाई सहयोग गर्छन् भन्ने विषय अझ चासोमा छ। मेयर बालेनले राजनीतिक दलको उम्मेद्वारलाई नभई 11 स्वतन्त्र मध्ये कसैलाई समर्थन गर्ने सम्भावना प्रबल छ। तर मेयर बालेन कुनै स्वतन्त्र उम्मेद्वारको पक्षमा उभिएलान् र काठमाडौँ 16 को नेतृत्वमा को आउलान् भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।